सड़क संवेदनशील क्षेत्र हो, यसलाई सही रूप में प्रयोग गर्न सके उपयोगी हुन्छ। तर जथाभावी गर्ने र व्यवस्था गर्ने प्रवृत्तिले भने यही सड़क दुर्घटना को कारण समेत बन्न सक्छ। सड़कलाई व्यवस्थित गर्न सड़क बत्ती, जेब्रा क्रसिंग लगायतको व्यवस्था समेत गरिने गरिएको छ। तर नेपालका अधिकांश सड़कमा न त सड़क बत्ती छन् न त ट्राफिक बत्ती नै। जति स्थानमा यी सुविधा छन् ती मध्ये अधिकांश बत्तीहरू मर्मत अभावमा बल्ने अवस्थामा छैनन्। एक रिपोर्ट। छेउमै आकाशे पुल छ, त्यही मुनि पैदल यात्रुहरू बाटो काट्नको लागि तम तयार भएर बसेका छन्। एक पैदल यात्रुले भर्खरै पुलमुनिबाट बाटो काटेका छन्। आकाशे पुल छेउमै हुँदा पनि जथाभावी बाटो काट्दा कस्तो अनुभूति भयो भनेर हामीले प्रश्न सोध्यौँ। यस्तो छ उनको जवाफ। डर लाग्यो धेरै। समस्या चाहिँ धेरै छ। जेब्रा क्रसिङ छैन, मान्छेहरूले बाटो क्रस गर्न धेरै अप्ठ्यारो भइरहेको छ। अब हामीहरू स्टुडेन्ट भयो, हामीहरूलाई चाहिँ साह्रै नै अप्ठ्यारो भइसक्यो कि अब टाइममा जेब्रा क्रस गर्न जस्तो हुँदैन, कति बेला गाडी आएर ठोक्छ भन्ने डर हुन्छ। यो त काठमाडौँको सडकमा देखिएको एउटा दृश्य हो। उपत्यकाका विभिन्न स्थानमा यस्ता दृश्य प्रशस्तै देखिन्छन्। यात्रुहरू एकातिर सडक नियम पालना गर्न उदासीन हुन्छन्, उता यस्तै प्रविधिले निम्ताएको सडक दुर्घटनाको आँकडा डरलाग्दो छ। सडक अनुशासन पालना नगर्ने प्रविधिका कारण ट्राफिक व्यवस्थापन कमजोर बन्दै गएको छ। खास गरी पैदल यात्रुहरूको दुर्घटनाको कारणले धेरै लापरवाहीको कारणले गर्दाखेरि दुर्घटनाहरू बढेको छ। खास गरी गएको आर्थिक वर्षमा पनि लगभग तपाईँको 30% पेडेस्ट्रियनहरू नै दुर्घटना भएको देखिन्छ। त्यसकारण जथाभावी बाटो नकाटिदिनुहोस्। जेब्रा क्रसिङ भएको ठाउँमा बाटो काट्नुहोस्। जेब्रा क्रसिङमा पनि सकभर तपाईँले ग्रुपमा बाटो काटिदिनुहोस्। सडकमा हिँड्ने पैदल यात्रु होस् वा सवारी चालक, सबैले सडक अनुशासन पालना गर्नै पर्छ। ट्राफिक लाइट नभएको ठाउँमा त जेब्रा क्रसिङ भएको ठाउँमा अनिवार्य ट्राफिक लाइट राख्नै पर्छ, किनभने हरियो बत्ती बल्ने बित्तिकै ग्रिन लाइट बल्ने बित्तिकै जेब्रा क्रसिङ गर्नेलाई पनि सजिलो, हामीलाई पनि तपाईँको चलाउनलाई सजिलो हो। हामीलाई पनि अब तपाईँको भनौँ न रेड लाइट बल्ने बित्तिकै रोकिन पाइयो, अनि तपाईँको सडक र जुन जेब्रा क्रसमा क्रस गर्नेलाई पनि सजिलो हुन्छ कि। सडक अनुशासन पालना नगर्नु एउटा समस्या त छँदैछ, सडकमा भएका ट्राफिक बत्तीहरू दुरुस्त नहुनु पनि अर्को समस्या हो। ट्राफिक व्यवस्थापनलाई मजबुत बनाउन काठमाडौँका 45 स्थानमा ट्राफिक लाइट जडान गरिएको छ, तर तीमध्ये 39 स्थानमा मात्रै बत्ती बल्छन्। अन्य सबै ठाउँका ट्राफिक लाइटहरू कुनै मर्मत गरिनुपर्ने अवस्थामा छन् भने कुनै पूर्णरूपले नबल्ने अवस्थामा पुगेका छन्। त्यो मेटिएको र सडक मार्किङहरू नभएको ठाउँको सबै ठाउँहरूको हामीले विवरण बनाएर सम्बन्धित निकायमा डिभिजन सडक कार्यालयमा हामीले यो जानकारी पनि दिएका छौँ र उहाँले काम पनि सुरु गरिसक्नु भएको छ। जस्तो तपाईँले हेर्नुभयो भने कोटेश्वरदेखि यता साध्य बाटोसम्मको मार्किङ अहिले सुरु भइरहेछ, उहाँले जेब्रा क्रसिङ पनि बनाइरहनु भएको छ। सडकलाई विकासको आधार भनिन्छ। सडकको माध्यमबाट गन्तव्यसम्म पुग्न सहज समेत हुन्छ, तर यसलाई सही रूपमा प्रयोग नगर्ने र सडक नियमको व्यवस्था गर्ने प्रविधिले दुर्घटना निम्त्याउने अनुभवहरूले देखाइ नै रहेको छ। यस्तोमा सडक नियम पालना गरेर जोगिनु सबैको दायित्व हो। यस्तै सडक बत्ती र ट्राफिक बत्ती राखेर मात्र हुँदैन, यसको बेलाबखत मर्म सम्हार गरिनुपर्ने समेत सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट।